बाइक स्टार्ट गरेर राख्ने पर्यो पहिला। तेल पनि एकदम लो छ। गाडी जहिले पनि सेफ्टी फर्स्ट हुनै पर्छ है। म्याक्रोडक्स धेरै पछि पन्जा लगाइयो, कस्तो एकदम अर्कै फिल भइरहेछ। हामी निस्किन्छौँ अब। जय शम्भु। So hello Darshan, namaste all everyone, it's your boy Bausap back again with another video. अनि अहिलेको यो यस्तो क्वारेन्टाइनमा सबजना के गर्दै हुनुहुन्छ, सो कमेन्ट बक्समा कमेन्ट गर्नु होला के गर्दै हुनुहुन्छ, दिनचर्या कस्तो चल्दैछ भनेर तपाईहरुको। अनि धेरै भयो थियो भिडियो नहालेको पनि हैन, अनि यसो हाल्दिम न त भनेर आएको। खासमा मेरो हल्का काम थियो हैन, यता पसलतिर पुलिस छ कि क्या हो जस्तो लागिरह। पेट्रोल पनि हाल्न पाइए छैन, पेट्रोल त्यसै छैन यार। पेट्रोल नपाइने हो कि क्या हो। बिहान 6 बजेदेखि 10 बजेसम्म, बेलुका 5 देखि 7 बजेसम्म। ब्रो आएका छन्। पेट्रोल पनि हालिएको छ। कस्तो छ सिचुएसन? मामाहरूलाई देख्यो भने त फर्किहाल्ने हो। हावा कम रहेछ टायरमा हैन। अघि उता गएको नेपाल प्रहरी रे यार, यस्तो मलाई त प्रेस होला भनेको त नेपाल प्रहरी पो रहेछ। हल्का कुदाइदिउँ न। ओ हावा कम भएर कस्तो हल्लिरहेको टायर त यार। ये बबल भइरहेको हो। मैले सेनिटाइजर लिएर आउनै बिर्सेछु गाइज। सुनसान छ एकदम, बजार सुनसान। हाम्रो जक्सन उता ट्राफिक प्रहरी त्यहाँ हुनुहुँदो रहेछ। एकदम सब बन्द छ यार, डर लाग्ने यार पछाडि कोही आयो भने। सो यता केही छ कि? Shit. सो फाट्टा पसलहरू त खोलिरहेको रहेछ हैन, चोकमा त्यहाँ। टायरमा हावा नभएको भएर कुदाउन पनि कस्तो डर लाग्यो यार। सायद लिक्विड सक्यो जस्तो छ। यहाँ बाटो क्रस गर्न पनि यस्तो डर लाग्थ्यो, डेन्जर के। दिउँसै पनि एनी टाइम के, यहाँ रातिमा पनि दिउँसो पनि बाटो क्रस गर्न एकदम डर लाग्ने सिचुएसन हुन्थ्यो के। अहिले त सुनसान के। सो धेरै जसोले सोधिराख्नु हुन्थ्यो हैन, म बस्ने चाहिँ कता हो भनेर। भरतपुर कहाँ हो भाइ, सन्तोष भाइ भन्नुहुन्थ्यो हैन। यो चाहिँ ठ्याक्क बसन्त चोक भन्छ हैन।
अनि यहाँ पेट्रोल पम्प नै छ एउटा, अनि त्यहाँबाट चाहिँ यहाँ भित्र हो। अनि त्यहाँ ठ्याक्क अलि अगाडिबाट राइट लिएर छिर्नुपर्छ। बाइक एकदम हल्लिरहेको कि कता कता, यस्तो उता पनि गराइदिनुपर्छ कि। यो घर चाहिँ हाम्रै हो होइन, यहीँ हो। यता डुलेर यसो आइदिनु पर्ला जस्तो छ। ए टायर यस्तो हल्लेछ। अनि साँझ चाहिँ म जहिले यता आउँछु हाम्रो विराज दाजीसँग। सार आउट टु अल्सो विराज दाजी। अनि हाम्रो सब ब्लगर्स ब्रोहरू दाजुभाइहरू उता वालिङतिरको दाजुहरूलाई सम्झिन चाहन्छु। जीवन दाइसँग जे होस् कुरा भइरहेको छ। पब्जीहरू सँगै खेलिन्छ बसेको बेलामा। अलिअलि अब इक्जाम्स पनि छ, इक्जाम छ। अब यो क्वारेन्टाइन सकेपछि इक्जाम हुन्छ हाम्रो। कहिले हुन्छ त्यो चाहिँ थाहा छैन। नत्र भने 28 गते भन्ने थियो होइन, यो चैतको 28 गतेबाट सुरु थियो। अब उसले गर्दा सर्यो। सार आउट टु जीवन दाई, जीवन गर्स्यास दाई अनि सुवास दाजी। सो यतैबाट भित्रबाट घर फर्किनु पर्ला जस्तो छ। अब चल भाइ घरतिर। साँझ चाहिँ जे होस् यसो खुट्टा तन्काउनको लागि आफू सेफ्टी मेजरहरू अपनाएर होइन, सेफ्टी इक्विपमेन्टहरू र फुल्ली सेनिटाइजर लिएर हिँड्छु। अझ म त धेरै टाढा जाने कुरो नै भएन। अनि मान्छेहरूसँग धेरै कन्ट्याक्टमा पनि नरहनु होला अहिले यो टाइममा। जस अहिले नयाँ केसहरू त त्यति देखेको छैन, त्यो राम्रो कुरा हो। अब चाहिँ सिधै घरतिर फाडी हानिदिनुपर्छ। सामान पनि लिएर आइयो। So this is my home. वालिङतिरको दाजुहरूले कतापट्टि हो भनिराख्छ थियो। अब यो भिडियो हेरेर सो ख्याल गर्छ होला। यता चितवनतिर आइसक्यो भने हटली वेलकम छ घरमा। सो दिस मच फर टुडे। यसो हल्का के भ्लग बनाइदिएको, थुप्रै भयो थियो भ्लग नहालेको, भिडियो नहालेको। अनि जसले पनि कहिले हाल्ने हो भिडियो भनिराख्नुहुन्थ्यो। त्यही भएर यसो निस्किदिएको क्या। ब्रेकिङ डाउन द क्वारेन्टाइन। सो होप यु गाइज इन्जोय द भिडियो। अनि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यही हो गाइज, तपाईँहरूको दिनचर्या चाहिँ कसरी चल्दैछ। मेरो त अब घरकै काम गर्ने है, त्यही हो। थ्याङ्क यू फर वाचिङ है सबैजनालाई। स्टे सेफ, टेक केयर, अल लभ यु, बाई बाई।